Asian Beast. Asian Beast company चाहिँ त्यस्तो राम्रो कम्पनी थिएन पहिला, तर now the all new hyperx 250 changed the game for the whole company. 6-7 महिना अगाडि AB250 V1 लन्च भएको थियो र अहिले hyperx 250 पहिला त्यस्तो राम्रो थिएन बाइक, तर अहिले एकदमै राम्रो भएर आएको छ र सबैले रुचाएका छन् hyperx 250. So यो भिडियोमा चाहिँ we're going to be talking about the price and the specs of the AB250 र अहिलेको नयाँ hyperx 250. सुरुमा let's talk about the AB250 V1 पहिलाको. यसको पावरको कुरा गर्दाखेरि it produces 30.20 bhp at 9000 rpm र टोर्कको कुरा गर्दा 22 Nm at 7000 rpm र यसको फ्युल क्यापेसिटी रहेको छ 10 लिटर्स, जुन चाहिँ डर्ट बाइकको लागि धेरै नै हो र यसको ग्राउन्ड क्लियरेन्स रहेको छ 330 मिलिमिटर्स र प्राइसको कुरा गर्दाखेरि AB250 को लागि पर्छ 4,90,000. Now let's talk about hyperx 250. यसको पावरको कुरा गर्दाखेरि it produces 30.20 bhp at 9000 rpm र torque of 22 Nm at 7000 rpm, same as AB250, तर यसमा चाहिँ अलिक राम्रो भएर आएको छ इन्जिन. यसको फ्युल क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ यसमा 8.5 लिटर्स अट्छ र ग्राउन्ड क्लियरेन्स छ 330 मिलिमिटर्स. सो hyperx को प्राइसको लागि तपाईलाई पर्छ 5,55,000.